पानीहरू बग्यो। डेभिस पोस्टमा धेरै पानीहरू खसे। समयको अवतरण सँगसँगै आज पर्दा पर्दा रहेन, कुर्सी कुर्सी रहेन, मात्र दिपेन्द्र सभागृहबाट यो पोखरा सभागृह भयो, तर यसको विकास भने भएन। देशको हालत पनि यस्तै छ। देश पोखरा सभागृह हो, तर त्यही देशमा बसेपछि आशाका किरणहरू त हामीले सोच्नै पर्छ। यो देश नेता भन्ने बित्तिकै तपाईँलाई लाग्छ बारम्बार मुखबाट अनेक थरीका बाचाहरू गर्ने अनि बाचा कहिले पनि पुरा नगर्ने, पाँच वर्षमा मात्रै एकचोटि आफ्नो अनुहार जनता सामु देखाउने, अरू बेला आफ्नो पार्टीको आफ्नो मान्छेहरूको आफन्तहरूको र पार्टीका कार्यकर्ताको घोडी भन्न र आफ्ना मान्छेहरूलाई मन्त्री सिएम र राजदूत बनाउनका लागि लागिपर्नेहरू तपाईँ नेता सम्झिनुहुन्छ। तर याद गर्नुहोस्, सबै नेता त्यस्ता हुँदैनन्। केही नेताहरू छन् जसलाई मनदेखि नै नमस्कार भन्न मन लाग्छ, उसको कुरा सुन्दा टिभीमा एकैछिन व्यस्ततम समय भए पनि रोकिएर उसको कुरा सुन्न मन लाग्छ। त्यस्ता नेताहरू पनि छन्। गएको सरकारमा एउटा मन्त्री हुनुहुन्थ्यो, जो मन्त्री सामान्य प्रशासन मन्त्रीको रूपमा हुनुहुन्थ्यो, तर उहाँले असामान्य काम गर्नुभयो। टिभीको एउटा ग्रिन कार्डको कागज खल्तीमा राखेर नेपाली सरकार सरकारी कार्यालयहरूको कुर्सीहरूमा बसेर नेपाली सरकारको भत्ता र पलो पनि लिने, सेवा र सुविधा पनि लिने, मान र सम्मान पनि लिने, अनि अमेरिकाको डिभी बोकेर अस्ट्रेलियाको ग्रिन कार्ड अमेरिकाको ग्रिन कार्ड बोकेर अस्ट्रेलियाको पिआर कार्ड बोकेर आनन्दले दुवैतर्फ लड्डु बोकेर बसिराखेका त्यस्ता प्रकारका मानिसहरूलाई उहाँले कारवाही गर्नुभयो। आफ्नै मन्त्रालय अन्तर्गतका घुसिया मान्छेहरूलाई पनि उहाँले कारवाही गर्नुभयो, मन्त्रीहरूलाई नाङ्गे झार पनि पार्नुभयो, र उहाँले एउटा सामान्य प्रशासन मन्त्री हुँदाहुँदै असामान्य काम गर्नुभयो। त्यस्ता असामान्य मान्छे आज हाम्रो यो कार्यक्रममा हामीले विशेष प्रमुख अतिथिको रूपमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ पूर्व सामान्य प्रशासन मन्त्री लाल बाबु पण्डित। पूर्व सामान्य प्रशासन मन्त्रीज्यूलाई खादाले स्वागत गरौँ। कुरा के छ भने, यो बेला नपुबेला मैले खाजा खाने गरेको छैन। खाजा होइन मन्त्रीज्यू, खादा भनेको खादा। ए खादा भने पनि खाजा भने पनि दुइटै एउटै हो, किनभने खाजाले पनि पेट भरिँदैन, खाजाले पनि जिउ ढाकिँदैन। त्यसैले यो खाजाको पछाडि लागेर कपडाको सत्यनाश गर्नुभन्दा सबै खाजा भेला गरेर दुर्गमका जनतालाई दिनु राम्रो हुन्छ। मन्त्रीज्यू र खाजाका त्यो गरौँला। मन्त्रीज्यूको लागि हामी आयोजक समितिले एउटा ठुलो 30 किलोको फुलको माला लगाइदिने निर्णय गरेका छौँ। यिनीहरूले खिचेरै मार्न पर्ने कि क्या हो? मैले यो गोरुको जस्तो माला लाउने नेताहरूलाई के भनिदिएको छु भने, 30 किलो फुल किन्ने पैसाले 3 किलो चामल किनेर भूकम्प पीडितलाई बाँड्नु असली नेता त्यही हो। अब किसान खादा र माला नलगाए पनि पूर्व मन्त्रीज्यू सिन्दुर लाउँदा त हुन्छ नि? मैले केटासँग बिहे गर्ने गरेको छैन, किनभने मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, जति रुवाओ धर्तरी रुवाओ आफ्नो साथी आफ्नै हुन्छ। उहाँ एकदम सजिलो नेता हुनुहुन्छ, सरल नेता हुनुहुन्छ। भाषण पनि नचाहिने, आसन पनि नचाहिने, उहाँलाई जोरदार तालीले सम्मान गर्नु।
साँच्चै भन्ने हो भने मलाई त यो ताली भन्दा पनि नेपाली जनताले मलाई स्वागत गर्नुभयो त्यसैमा म खुसी छु। अब यो यहाँहरूको तालीले हामीले अभिनन्दन गरिसकेका छौँ, सम्मान गरिसकेका छौँ। आज काङ्ग्रेसको मान्छे हो कि क्या हो, पर पर जानुभयो, यहाँ आउनुहोस् र अभिनन्दित हाम्रो व्यक्तित्व उहाँलाई। होइन, म काङ्ग्रेस कम्युनिस्ट होइन हजुर, म असल नागरिक हो हजुर। नेपाली जनताले खोजेको पनि दिनेश ऋषि जस्तै स्वतन्त्र मान्छे हो। हामी अब मन्त्रीज्यूको यति उच्च सादा जीवन र उच्च विचार राख्ने हाम्रो मन्त्रीज्यूको विचार सुन्न चाहन्छौँ। अब धेरैले मलाई के सोध्यो भने तपाईँ लाल बाबु हो कि काल बाबु हो। मैले तिनीहरूलाई के भन्छु भने कामचोर कर्मचारीका लागि म काल बाबु हो, डिभी र पिआर लिनेका लागि महाकाल बाबु हो, राष्ट्रहरूका लागि त्रिकाल बाबु हो, नेपाली जनताको लागि लाल बाबु हो। पूर्व मन्त्रीज्यू, एउटा छोटो कुराकानी केही म तपाईँलाई सोध्न चाहन्छु, हाम्रो आम दर्शक र जनतालाई पनि थाहा होस्। यो यहाँ नेपालमा काम पनि गर्ने, यहाँको कर्मचारी भएर तलब खाने, भत्ता खाने, यहाँको सुख सुविधा सहयोग लिने, अनि टिभी परेर टिभीको चिक्का पनि यहाँ चाहिँ बोकेर अमेरिकाको ग्रिन कार्ड पनि यहाँ खल्तीमा राखेर बस्ने मानिसहरूलाई तपाईँले देखिसक्नु भएन, के कारण रहेछ यो? कुरो के छ भने मैले विदेशमा बस्ने नेपालीलाई गाली गरेको होइन, मैले त तिनीहरूलाई मात्रै गाली गरेको हो जो नेपाल आमाको दुध आउने लाम्टो चुस्ने, दुध आउन छोडेपछि अमेरिकी बाबुको घुँडो चुस्ने लास्ट सेवकलाई मात्रै भनेको हो। अनि विदेशमा बस्ने नेपालीहरूलाई यहाँले भुटुको नेपाली भनिदिनु भयो भने उनीहरू पनि चित्त दुख्यो होला नि त गृहमन्त्रीज्यू? तिम्रा बाजे चित्त दुख्यो होला। मैले विदेशमा बस्ने नेपालीलाई कहिले पनि भूतपूर्व नागरिक भनेको छैन, मलाई पनि नेपालीदेखि चित्त दुख्छ। कतिखेर दुख्छ भने कमाउन गएको नेपालीको छोरो कुवेत कतारबाट फर्किँदा काठको बाकसमा लाख भएर आउँदा मेरो पनि चित्त दुख्छ। ताली फड्काउनु पर्छ बुझ्नुहुन्छ दर्शकबिन? त्यो जब घट पऱ्यो भने ताली पनि कलाकारले नै पड्काउनु पर्छ भन्ने नियम लिएर ताली पनि दर्शकले नै पड्काउनु पर्छ, यो जानकारी गराउँदै। टिकटमा पैसा तालीको थप्लान् कि भनेर हो, टिकटमा तालीको पैसा जोडिसकेका छ। युवाहरू चाहिँ खास गरिकन नेपाल छोडेर विदेश जाने, विदेशमा काम गर्ने, विदेशमा पढ्ने भन्ने क्षमता छ, तपाईँ भन्नुहुन्छ होइन नेपालमै बस्नुपर्छ अनि त्यस्तो, नेपालमा मनपर्ने चिज चाहिँ के छ हजुरलाई? मलाई नेपालको सबभन्दा मनपर्ने भनेको यहाँको टिभी नै हो। टिभी? टिभी त अमेरिकामा पो हुन्छ, नेपालमा कसरी टिभी हुन्छ मन्त्रीज्यू? पिजा खाएर गिजा बिगार्नलाई के थाहा नेपालको टिभी? नेपालको टिभी भनेको टिभी यानि कि दाल भात, किनभने नेपालको दाल भातमा यति शक्ति हुन्छ, अङ्ग्रेजीमा एउटा भनाइ नै छ दाल भात पावर 24 आवर। अनि नेपालमा मन नपर्ने चिज चाहिँ के हो त मलाई? त्यो पनि टिभी नै हो। त्यो पनि टिभी? कस्तो टिभी त्यो मन नपर्ने? ढाडे टिभी, किनभने मधेसमा नै टिभी, पहाडमा नि बिल्ली, बिल्ली बिल्ली जुदाएर दङ्ग पर्छ दिल्ली, नेता सिल्ली, जनता चिल्ली बिल्ली। अनि यो नेपालमा कर्मचारीहरूको सबैभन्दा मनपर्ने बानी चाहिँ के हो त भन्नु? त्यो पनि टिभी नै हो, नाच्ने बानी। तपाईँ यो मन्त्रीहरूसँग धेरै सम्बन्ध गर्नुभयो, मन्त्रीहरूको मन नपर्ने बानी चाहिँ के छ? त्यो पनि टिभी नै हो, भुलमुले बानी, किनभने
भारतसँग पनि मिल्न नसक्ने, चीनसँग पनि मिल्न नसक्ने, जसले नचाह्यो त्यसैतिर नाच्ने नेपालका डिबी यानि भुलबुले नेता राष्ट्रका लागि सबभन्दा घातक हुन्। लालबहादुर सिंहलाई एउटा मन्त्री भइसकेको मान्छे हो, एउटा नेता हो, जिम्मेवार नागरिक हुनुहुन्छ, अरू नेता र तपाईँहरूमा तपाईँमा के फरक छ? पहिलो कुरा त मेरो अनुहारै फरक छ। दोस्रो कुरा, मैले नेपाली जनताले करले उठाएको पैसाले किनेको सरकारी साधन सदुपयोग गरेको छैन। नेपाली जनताले देखेका छन्, हिजो पनि म शैलीमै थिएँ, भोलि पनि यसैमा हुन्छु। होइन, सबै नेताले जनताको कुरा गर्छन्, यहाँले पनि नेपाली जनता भन्नुहुन्छ, नेपाली जनताको राम्रो बानी चाहिँ के छ? नेपाली जनताको राम्रो बानी भनेको हट्ने होइन डटिलड्ने नेपालीको बानी हुन्छ। एक्लै दुक्लै नडर नलाग्ने, समूह भएपछि एकताको हानि हुन्छ। यो अहिले पछिल्लो समय चाहिँ हाम्रो परराष्ट्र नीतिका कारणले हो कि केले हो नेपाल र भारतको सम्बन्ध बिग्रियो भन्छ? पूर्व मन्त्रीजीलाई के लाग्छ, नेपाल र भारतको सम्बन्ध कसरी बिग्रियो? मैले हिजो मात्रै मोदीजीलाई सोधेको थिएँ, मोदीजी नेपाल र भारत बिचमा रोटी पेटी सम्बन्ध भन्नुहुन्छ तर नाकाबन्दी लाउनुहुन्छ, यो किन भन्दा मोदीजीले के भन्नु भने नाकाबन्दी लाएको थिएन, हामीले पेट्रोल रोकेका थियौँ, हामीले केरा रोकेको छैनौँ भने। मैले भने मोदीजी केराले गाडी चल्छ, मोदीजीले भन्नुभयो केराले गाडी होइन मान्छे मात्रै चल्छ। सबभन्दा ठुलो कुरो, भारतका नेता र नेपालका नेता बिचको समस्या हो, जनता बिच समस्या छैन। मैले अघि पृथ्वी चोकमा पनि भारतीय र नेपाली जनता मिलेर बसेको देखेँ, त्यहाँ भारतीय जनताहरू पान खाएर वालमा बल पार्दै, नेपाली जनताहरू त्यही वालमा चुरोटको ठुटो खाँदै थिए, कस्तो मिलेर बसेको। मन्त्रीज्यू, तपाईँ पूर्व मन्त्री, पूर्व नेताहरूले त ठुल्ठुलो सेवा सुविधा माग्छन्, तपाईँ साइकलमा हिँडिराख्नु भएको छ, तपाईँले पनि नेपाल सरकारलाई सुविधा माग्नु भएन, कुनै राम्रो गाडी माग्नु भएन? तिनका बाजे तिनीहरूलाई पुग्दैन, यो सोझो नेतालाई किन दिन्थे? मैले त के भनेको छु भने, नेता भनेर नेता नसम्झ, म जनतालाई साथ लिएरै अगाडि बढ्छु। नेता भनेर अरू जस्तो नसम्झ, जनतालाई साथै लिएर अगाडि बढ्छु। साइकल भनेर साइकल नसम्झ, कहिले कहिले टेम्पो पनि चढ्छु। तपाईँ मधेसको नेता हुनुहुन्छ, मधेसी जनतालाई प्रतिनिधित्व गर्नुहुन्छ, मधेसमा विभिन्न मागहरू राखेर त्यत्रो आन्दोलन भयो, तपाईँ एकपट्टि पनि मधेस जानु भएन भन्ने तपाईँलाई आरोप छ, के भन्नुहुन्छ? सबैले भन्छन् लालबाबु नेपालको नेता हो कि मधेसको नेता हो, मैले तपाईँको अगाडि फेरि भन्छु, मधेसको होइन, म देशको नेता हो। भनेपछि तपाईँ पहाडको नेता पनि होइन, मधेसको नेता पनि होइन, तपाईँ मधेसको मधेसको नेता हो। ओके, तपाईँलाई अब हामी छोटो कुराकानी गरौँ, छोटो पहाड र मधेसको कुरा गर्दा, धोती र टोपीमा तपाईँलाई कुन मनपर्छ? ज्यादै रमाइलो कुरो गर्नुभयो, कस्तो देखिएको छ? राम्रो छ भने ताली बजाइदिनु। मेरो विचारमा पहाडमा जाँदा सबैले टोपी लाउनुपर्छ, किनभने हावा धेरै चल्छ, अलिअलि भएको कपाल पनि मनोज गजेलको जस्तै उडेर जान सक्छ। मधेसमा जाँदा सबैले धोती नै लगाउनु पर्छ, किनकि धोतीले भेन्टिलेसनको काम गर्छ। नेता हुन सजिलो कि मन्त्री हुन सजिलो? सबभन्दा राम्रो त नेतै सजिलो, किनभने मन्त्री भनेकै मन तिनतिर लाग्दो रहेछ, सत्ता शक्ति र सम्पत्ति मन्त्री,
तपाईँ गीत पनि सुन्नुहुँदो रहेछ, तपाईँलाई कस्तो गीत मनपर्छ? आधुनिक गीत मनपर्छ, लोकगीत मनपर्छ? मलाई त आधुनिक पनि मनपर्छ, लोकगीत पनि मनपर्छ, तर परलोक गीत मन पर्दैन। परलोक गीत, त्यो परलोक गीत भनेको के हो प्रबन्धक? हिजो टिभीमा हेरेको थिएँ एउटा परलोक गीत, गाउँ छस् गीत त नेपाली ज्योतिको स्कट उचाली, यो मन पर्दैन। तपाईँ प्रायः यो ढाका टोपी पनि लगाएर हिँड्नुहुन्छ, तपाईँले धोती लगाएको मैले पनि देखिएन, जनताको जिज्ञासा छ, बताइदिनुहोस्। किनभने मैले धोती लाउँदा कहिलेकाहीँ बाँध्न बिर्सिन्छ, सुरुवाल लाउँदा पनि एकपल्ट के भयो भने मधेसको मान्छे त इजार बाँध्न नजानेर 3 घन्टासम्म टोइलेटमै थुनिएको हुनाले पाइन लगाएको हो। मधेस र पहाडलाई एकताको सूत्रमा बाँध्ने तपाईँसँग कस्तो सूत्र छ? पहिलो सूत्र त मैले जस्तै मधेसको मान्छेले पहाडको केटी बे गर्ने, पहाडको मान्छेले मधेसको केटी बे गर्ने, यस्तो होगा त होगा, नै होगा त मकैको होगा। नेपाली, अब तपाईँले धेरै कुरा सुन्नु भयो, यो नेताहरूलाई पनि नेपाली नेताहरूलाई सुधार्नको लागि चाहिँ के गर्नुपर्छ मन्त्रीज्यू? सबैभन्दा पहिले त तपाईँहरू सबै पार्टीको नेतालाई एउटा कोठामा थुन्ने, सिस्नो पानी लगाउने, त्यति गर्दा पनि मानेनन् भने मैले त भनिदिएको छु यो संविधान यो नेताले चलेन भने पार्टीहरू हुने छन् दिल्ली जाने रेलमा, नेता हुने छन् नरक जाने जेलमा, जनता हुने छन् अन्धेरी रातमा, देश हुने छ विदेशीको हातमा। अब हजुरको समय पनि कम छ, हाम्रो प्रमुख अतिथिको रूपमा आइदिनु भयो प्रधानमन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ। यो एउटा अन्तिम प्रश्न जिज्ञासा छ तपाईँलाई, यो बैशाख 31 गते चुनाव हुन्छ भन्दा कोही हुँदैन भन्दा आन्दोलन गर्दा कोही चुनाव प्रचारमा दौडिसके, कोही त्यसलाई रोक्नलाई कालो कसो गर्न थालिसके, बैशाख 31 गते चुनाव हुन्छ कि हुँदैन? तपाईँहरू ढुक्क हुनुहोस्, बैशाख 31 गते चुनाव हुन्छ, तर कति सालको बैशाख 31 गते हो त्यो प्रचण्डलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। एकदमै खुसी लाग्यो, आशा गर्नका लागि अनुरोध गर्दछु, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। साइकल मन्त्री, सामान्य प्रशासन मन्त्री, पूर्व मन्त्री, उहाँलाई विदाई गर्नु जोरदार।